वीरगंज उपमहानगरपालिकाले 2055 सालमा वीरगंजको घण्टाघर र आदर्श नगर चोकमा ट्राफिक संकेत जडान गरेको थियो। 6 लाख रुपियाँको लागतमा जडान गरिएको ट्राफिक लाइट बेला बेलामा मर्मत नगरेकाले काम गर्न छाडेको हो। ट्राफिक संकेतको अभावका कारण वीरगंजका मुख्य सडक तथा चोकमा बिहान र बेलुकी मेला जस्तै भिड लाग्ने गरेको छ। वीरगंज उपमहानगरपालिकाले सुरुमा परीक्षणका लागि लाइट जडान गरेको थियो। जनचेतनाको अभाव र जडान गरिएको ट्राफिक संकेत चाँडो बिग्रन थालेपछि मर्मत सम्भारको अभावमा निरन्तरता दिन नसकेको योजना प्रमुख प्रकाश अमात्य बताउँछन्। अहिले पनि आवश्यक छ र हामी कहाँ प्राय कस्तो भने वीरगंजमा स्लो मुभिङ भेहिकलहरू चाहिँ बढी छ, त्यसले गर्दाखेरि ट्राफिक म्यानेजमेन्ट धेरै गाह्रो छ। तपाईँले हेर्नुभयो रिक्साहरू टाँगाहरू पनि यति चलिरहेछन्, त्यसले गर्दाखेरि त्यो ट्राफिक लाइटहरू त्यहाँ व्यवस्थित गर्न चाहिँ धेरै गाह्रो हुन्छन् नभएनन् र यसको लागि व्यवस्थित तरिकाले बाटोहरूदेखि लिएर चोकहरूसम्म डिजाइन गर्नुपर्ने हुनाले चाहिँ त्यति बेला चाहिँ त्यो अलिकति समय लाग्ने चाहिँ देखिन्छ। पछिल्लो समय वीरगंजको क्षेत्रफल र जनसङ्ख्या दुवै बढेको छ। बढ्दो जनसङ्ख्या र सवारी चापलाई व्यवस्थित गर्न सडक र चोकहरूमा ट्राफिक लाइट अति आवश्यक भइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख गोविन्द कार्की बताउँछन्। कुनै बेलाको वीरगंजको सानो बजार अहिले ग्रेटर वीरगंजको अवधारणामा अघि बढिरहेको छ। ट्राफिक लाइटको जडानले वीरगंजको सवारी चाप मात्र नभई ग्रेटर वीरगंजको अवधारणामा पनि सेतुको काम गर्नेछ।